हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल। नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। आजको भिडियो चाहिँ तपाईँहरूलाई किन ल्याए यति साँझमा भन्दाखेरि आज चाहिँ हाम्रो मावली बाजेको बर्थडे छ अनि सेलिब्रेट गरौँ भनेर हल्का सानो भ्लग बनाएको छु। अब केक लिन जानु आँटेको साथी, केक लिन जानु आँटेको अनि मैले अघि गरिसकेँ, कपाल पनि काटेको छु। त्यही हो, अहिलेको लागि चाहिँ राखिदिन्छु ल। अहिले केक लिन आएको छु यो हाम्रो बेकरी डिलाइट विजय दाइको बेकरीमा। ल मुस्कान हानेर बुढोले यस्तै गोलो हुन्छ है दाइ। त्यो यस्तो तलब चाहिँ नहालिदिनु ल, किन हान्ने त प्लेन क्या नहालिदिनु ल। यस्तो यो त दामी रहेछ है। यो चाहिँ लु जाउँ। हामीले केकको अर्डर पनि दिएर आइसक्यौँ। 6 बजी बन्छ अरे केकको अर्डर चाहिँ। अहिले चाहिँ नानीसँग छु, बाहिर पानी पनि पर्न थाल्यो। एकछिन सघाउन जान्छु, एकछिन चोक जानुपर्ने छ मम्मीसँग। ल अहिले भेटौँ। अब चाहिँ ढिलो भयो, अब माथि चोक गइन्छ कि गइँदैन थाहा छैन होइन। पानी पनि रोकियो अनि घाम आइसक्यो फेरि अनि अब चाहिँ तल सघाउन जान्छु। त्यही हो, अगाडि तपाईँहरूलाई केही पनि देखाएको छुइनँ ल। आज चाहिँ भिडियो त्यति गरेको छुइनँ, सानो मात्र हुने भयो मेरो भिडियो चाहिँ। त्यति भन्दै अहिले चाहिँ म जानेछु है रेडी भएर। अहिले चाहिँ हामी यहाँ मिक्सर किन्नु आएको। यो यस्तो खालको किनेर लिएर आएको यो होइन, यो अरू कुन चाहिँ भयो मिक्सरै भयो, यस्तो यस्तै मात्रै रहेछ। मिक्सर नानीको लागि मिक्सर किन्न आएको थियौँ किनौँ। यो फुल चाहिँ दामी तर जाऊँ भनेर कहाँ ल्यायो अरे हाम्रो मम्मीले। बाइक यहाँ राखेको छु मैले। र अब हामी लाग्यौँ मिक्सर किनेर आयौँ। म चाहिँ साथी हो केक लिएर आइसकेँ होइन यहाँ मावलामा। अनि केक अघि त्यहाँ लिने ठाउँमा देखाउनु पऱ्यो भनेको, त्यहाँ हालिसक्नु परेको छ। त्यही भएर देखाइनँ। अहिले चाहिँ म घरलाई पुगिसकेँ र अहिले आउने त्यो काम स्टार्ट भयो है मेरो चाहिँ पुरा। करेला भुट्दै अनि यहाँ केटाकेटीहरूले बनाइसकेको रहेछ मासु होइन। जस्तै कोही छैन, हामी खासै कोही पनि होइन, हामी फ्यामिली हो। त्यही भएर खासै केही पनि छैन, भएको केक काट्नु बाजेको यो हेर्दै गर्नु होला। आजको भ्लग चाहिँ केही पनि के जस्तो भयो त्यही पनि हेर्नु होला। अरूले कार बाइक अनबक्सिङ गर्छ, हामी चाहिँ केक अनबक्सिङ गर्छौँ। बिलियन धन्न बिलियन छ है तर पिक्चरमा। मैले भनेको त दाइ के हो 1 पाउन्डको हो क्या हो भनेको, होइन नि बाहिर झोकेर देखाऊँ भन्दै थियो। मैले त्यो के भनेको भने नि यत्रो अग्लो नि नबनाउनु, ठिक्क फ्ल्याट ठिक्कको क्या हाइट दामी देखेछ तर फुलहरू। यो फुल बनाइसकेको थिएन क्या, के हो थेपक सेपक
म चाहिँ अहिले घर आएको छु मेरो नानी रेडी भएर अब हामी जानेछु फेरि अब घर जानु के अरे उता जानु लागेको त्यही भएर लिनु आएको नानीलाई मेरो प्रिन्सेसलाई अनि त्यही हो गएर बर्थडे मनाउने खाने फर्किने घर है त स्टे ट्युन ओ डोन साङ्गे ओइ के गरेको यस्तो खुट्टा राम खुट्टा त जिम्न्यास्टिक गरेको सकिएन हौ कत्रो गरेको साङ्गे अनुहारै देखेन साङ्गे गर्दा ल बालिदिनु मामा त्यस्तो यहाँ बिचमा ठक्कै काट्ने रेडी म स्टार्ट भन्छु अनि खिच्ने हो ल मैले स्टार्ट भनेको छु नि ल ह्यापी बर्थडे टु ह्यापी बर्थडे टु यु बाजे ह्यापी बर्थडे टु यु काट्नु भयो आम्मा बाजेको पावर अहिलेसम्म होला ए यस्तो हुँदैछ है ल हाम्रो युवासा सेफले बनाउनु भएको तित मिट आजको त्यहाँ पर मेरो बुढी चाहिँ फ्यामिली टाइम थोरै वाइन खाइदिनु थियो वाइनै देखाएर सकिसकेको मान्छे पहिल्यै त्यही भएर अब खाना खाइसक्यौँ अब गयौँ हामी किचनमा अझै कामै हुँदैछ अब गयौँ ल हामी राति कता हो घरतिर अब हामी फर्केको मलाई त टिना फलाम बेच्ने जस्तो देखिरहेको छ टिना फलाम बेच्ने आइज पिङ्की आइज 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 आमै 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 फुर्के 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 गुड गर्ल हामी घर आइपुग्यौँ ल ल सुत अब जाऊ सबलाई कोट्याउँदैछ हामी घर आइपुगिसक्यौँ घर आइपुगेर पनि झुलझुल टाँगेर ओछ्यान सोछ्यान लगाएर ढल्किसकेको नानी त अघिदेखि सुतेको सुतेछ अनि नानीलाई चाहिँ नयाँ नौलो ठाउँ भएर होला अघि रुइदिइरहेको क्या कहिले रुँदैन त्यति साह्रो रुँदैन नानी त्यही भएर रोगको सबैजना गुटुलो रोग खुजेर हो त्यस्तै भयो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई राम्रो लागेमा लाइक सब्सक्राइब गरिदिनु होला अनि नराम्रो लागे केही मिस्टेक भयो भने
कमेन्टमा भनिदिनु होला। सुरु हो, त्यही भएर मलाई खासै बोल्नु पनि आएको छैन होइन। यति भन्दै आजको ब्लग यही अन्त्य गर्नुको लागि आएको। अनि अर्को भिडियोमा भेटौँला भन्दै अब आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु, किनकि 10 बजिसक्यो, भोलि क्लास जानुपर्ने छ। 7 बजे उठ्नुपर्छ, 6 बजे उठ्नुपर्छ, 6 बजे उठ्नुपर्छ। ल है, गुड नाइट सबैजनालाई, जय नेपाल।